अर्को टपिक इज मनी म्यानेजमेन्ट इमिग्रेसनहरूले कलेजलाई नै सोध्ने हो नि त आई ग्यारेन्टी यु विल गेट द जब एज गुची एन्ड लुई विटन क्यान वेट फर यु किनभने Okay, welcome back to my YouTube channel, guys. Welcome back. कति पछि स्टुडेन्ट कन्टेन्ट बनाइरहेको छु म एन्ड आइ एम सो एक्साइटेड टु सेयर मैले सिकेको जानेको कुराहरू. इट्स बिन 3.5 years म अस्ट्रेलियामा भएको. आई एम इन सिडनी. मेरो नाम सुप्रिया अधिकारी हो अनि म करेन्टली ब्याचलर्स इन अर्ली चाइल्डहुड पढिरहेको छु होइन. बट एनीवेज आजको भिडियोमा चाहिँ इट्स क्यान बी मोस्टली अबाउट स्टुडेन्ट कन्टेन्ट होइन. मान्छेहरू अस्ट्रेलिया ल्यान्ड भइसकेपछि हुन्छ नि हुने कुराहरू एक्सपिरियन्सेस तिमीले के गर्न सक्छौ के स्किप गर्दा राम्रो हुन्छ नि धेरै कुराहरू आई विल ट्राई टु एक्सप्लेन अलिकति मजाले किनभने युजुअली म छिटो बोल्छु अहिले पनि म छिटो बोलिरहेको छु होइन. एन्ड आई डोन्ट नो हाउ टु स्लो डाउन. म सुरुमै भनिदिन्छु आई डु नट ह्याभ एनी स्क्रिप्ट तर मैले टाइटलहरू चाहिँ लेखेको छु होइन. के लेखेको छ भने जब स्टडी आफ्नो इन्ट्रेस्ट मनी एन्ड माइन्डसेट होइन. यु ल्यान्ड इन अस्ट्रेलिया होइन. त्यहाँपछि आफन्तहरू हुन्छ धेरैजनाको आफन्तहरूले हेल्प गरिरहनु हुन्छ होइन. सुरुमा आउँदाखेरि साथीभाइहरू हुन्छ. फर्स्ट जब इज अलवेज द हार्ड टु फाइन्ड होइन. किनभने अहिले पनि कतिजना नयाँ मान्छेहरू अस्ट्रेलिया ल्यान्ड भइरहनु भएको छ होइन. अनि कतिजनाले मलाई हुन्छ नि एज अ साथी सोधिरहेको हुन्छ कोही हुन्छ नि काम छ भने मेरो भाइलाई लगाइदिए हुन्छ नि मेरो बहिनीलाई लगाइदिए. बट देन जतिखेर पनि हेल्प गर्ने अपर्च्युनिटी हुँदैन क्या मान्छेसँग. त्यही भएर पनि वाट एज अ पर्सन वाट यु क्यान डु इफ तिम्रो साथीभाइ छैन इफ तिम्रो रिलेटिभ्स छैन त्यस्तो केस छ भने चाहिँ वाट यु क्यान डु इज म जहिले पनि यो चाहिँ सर्टकट मेथड मान्छेहरूलाई भनिरहेको हुन्छु विच विल प्रोबब्ली वर्क मोर देन इमेल रेज्युमे गर्नु भन्दाखेरि पनि. सो डेफिनेटली मेक अ गुड रेज्युमे होइन जहाँ चाहिँ नेपालमा आफूले गरेको एक्सपिरियन्सेसहरू हुन्छ नि सेल्स गरेको छ कि रिसेप्सनिस्ट गरेको छ कि समटाइम्स इफ यु रियली वान अ ल्यान्ड अ जब यु क्यान डु द्याट आफ्नो रेज्युमेमा लेखिदिने होइन. किनभने यहाँनिर मोस्ट अफ द जब्सहरूमा सुरुमा इन्टर्न जस्तो हुन्छ सिकाउँछ भनौँ न. अभियसली दे डोन्ट एक्सपेक्ट तिमी जाने बित्तिकै सबै कुरा अल अफ अ सडन हुन्छ नि तिमीलाई काम आउँछ भनेर त्यस्तो हुँदैन. युजुअली सिकाउँछ भनौँ न सबै काममा. देयर इज इन्डक्सन देयर इज ट्रेनिङ्स अनि सो एज अ न्यू कमर यु क्यान मेक अ रेज्युमे होइन. रेज्युमे बनाऊ वेयर यु क्यान पोर्ट्रे योर सेल्फ एज अ स्ट्रङ इन्डिभिजुअल. तिमी हुन्छ नि काम गर्नको लागि काम सिक्नको लागि इगर छौ भनेर लेख्ने खालको कुरा. नट जस्ट क्लिनिङ होइन. सुरुमै त्यो थट ल्याउनु भन्दा पनि देयर इज अ लट अफ थिङ्स तिमीले त्यही रेज्युमेले क्लिनिङमै जानुभन्दा पनि देयर इज अदर थिङ्स जहाँ चाहिँ तिमीले आफ्नो कम्युनिकेसन स्किल्सहरू बिल्ड गर्न सक्ने कुराहरू त्यस्तो कुरामा अलिकति इन्क्लाइन भयो भने तिम्रो माइन्डसेट पनि त्यस्तै हुन्छ होइन. म यस्तै काममा ट्राई गर्छु भनेर एन्ड देन युल गो फ्रम प्लेसेस टु प्लेसेस. मेबी यु वान लर्न हाउ टु मेक अ कफी अस्ट्रेलियन हुन्छ नि स्टाइल कफीहरू यु क्यान ट्राई गोइङ एज अ बरिस्टा जब हुन्छ नि. म सिक्न रेडी छु किनभने यहाँनिर जहिले पनि तुक्का लाग्ने कुरा हो क्या. लाइक इफ यु डु यर बेस्ट अलिकति बोल्न आउँछ हुन्छ नि हे हुन्छ नि हे आई रियली वान लर्न कफी आई यु गाइज लुकिङ फर समन म नयाँ मान्छे हो आम इगर टु लर्न आल बी कमिटेड त्यस्तो कुराहरू गएर सिधै मान्छेलाई अप्रोच गऱ्यो भने जहाँ चाहिँ हुन्छ नि एज अ त्यहाँनिर म्यानेजर होला कि त स्टाफ होला हे हुन्छ नि यो मान्छे आएको थियो अलिकति कन्फिडेन्ट देखिरहेको थियो मेबी ही वान्ट्स टु लर्न हुन्छ नि त्यस्तो जोइन गर्न मन लाग्ने खालको देखियो मलाई भनेर म्यानेजरले he will give a thought. It's not about तिम्रो एक्सपिरियन्स तिमीले आफूले कसरी आफूलाई पोर्ट्रे गर्छौ भन्ने कुरा म्याटर्स अ लट. when I say this होइन आफ्नो पर्सनालिटी आफूले कसरी पोर्ट्रे गर्छौ आफूलाई कसरी क्यारी गर्छौ द्याट विल म्याटर द मोस्ट इन अ लङ रन पनि. गेट अ रेज्युमे गरौ प्लेसेस आफूले हुन्छ नि आफूले मन लागेको कुराहरू कहाँ सिक्न मन लाग्छ तिमीलाई रिटेल ट्राई गर्न मन छ कि हुन्छ नि यु हेभ टु गिभ इट अ ट्राई. आई नो हायरिङ सिजन नहोला आई नो यो होला त्यो होला बट देन इफ यु डोन्ट ट्राई यु डोन्ट नो वाट्स गोइङ अन इन द मार्केट होइन. तिमी अस्ट्रेलिया आउँदाखेरि पनि वेन यु गेट द भिजा यु विल नो होइन मेरो अब यति दिनमा जाने टाइम आउँदैछ लर्न इङ्ग्लिस लाइक बोल्न सिक हे हाउ इज इट गोइङ हे के छ अलिकति त्यो प्र्याक्टिस गर्नु पऱ्यो क्या. आई नो लट अफ पिपल डु बरिस्टा ट्रेनिङ यस्तो गरेर आउँछ गुड बट देन डु यु नो हाउ टु सेल द कफी यु नो हाउ टु मेक द कफी राइट ठिक छ बट डु यु नो हाउ टु सेल इट थिङ्क ओके. त्यो कुरा भन्न खोजेको मैले. म जबकै कुरामा किन यति धेरै बोलिरहेको छु भने एज एन इन्डिभिजुअल तिमीले त्यो एउटा स्किल राम्रो ठाउँमा सिक्न पाउने मौका पायो भने द्याट्स वेन यु बिल्ड यर कन्फिडेन्स यु बिल्ड यर कम्युनिकेसन. आफ्नो हुन्छ नि मान्छेसँग लिङ्कअप गर्ने कसरी हुन्छ नि मान्छेसँग आइडियाज एक्सचेन्ज गर्ने स्पेसली इङ्ग्लिसमा किनभने युआर इन इङ्ग्लिस स्पिकिङ कन्ट्री होइन. सो त्यो कुरा तिमीले आफूलाई बिल्ड गर्न सक्यो भने गोइङ फ्रम द्याट जब टु अनदर तिमीले होइन मलाई यहाँको एक्सपिरियन्स पुग्यो म अर्कोमा ट्राई गर्छु राम्रोमा भन्दाखेरि पनि नो इस्युज क्या तिमीले त्यो पनि गर्न पायो. अब आम सेकेन्ड टपिकमा स्टडी. तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ तपाईँ कलेज त जानुहुन्छ नि एभ्री टाइम जानुहुन्न भने प्लिज थिङ्क होइन के गरिरहेको छु लाइफमा भनेर. किनभने त्यो पाथ जे कुराको लागि तिमी अस्ट्रेलिया आएको छौ तिमीले त्यो पाथ छोड्यो भने यु डोन्ट इभन रियलाइज 1-2 वर्षमा तिम्रो लाइफ के हुनेवाला छ त्यहाँ यस्तो नराम्रो ट्र्याकमा जानेवाला छ भनेर. किनभने इभेन्चुअली तिम्रो आई नो एज अ स्टुडेन्ट तिम्रो धेरै अब्लिगेसन्सहरू हुन्छ नि त. तिमीले कलेज जानुपर्ने क्राइटेरिया छ तिमीले असाइनमेन्ट्स टाइममा गर्नुपर्ने क्राइटेरिया छ हुन्छ नि तिम्रो एटेन्डेन्सको क्राइटेरिया छुट्टै हुन्छ. बट
Someone's in the house. That's okay, we will wait. Alright, I'm back after 5 minutes. मैले बोलिरहेको टपिक नै बिर्सेँ हैन किनभने I had to rewatch मेरो whole video मैले के बोलिरहेको थिएँ भनेर किनभने I lost track म कहाँसम्म बोलिरहेको थिएँ भनेर and I also got a coffee. दाइले कफी बनाइदिनु भयो, thank you. तर के अरे म I think स्टडीको कुरा गर्दै थिएँ होला. So I was talking basically about as a student तिमीले आफ्नो हुन्छ नि अप्लिकेसन्सहरु त्यो कुरालाई चाहिँ हुन्छ नि नटेर्नु नगर्नु भनेको तिमी आफ्नो लङ टर्ममा तिमी रङ पाथ चुज गर्दैछौ भन्ने खालको कुरा गरिरहेको थिएँ होला म हैन. Basically you as a student तिम्रो फर्स्ट प्रायोरिटी भनेको तिमीले कलेज जानुपर्छ तिमीले आफ्नो अटेन्डेन्स गर्नुपर्छ छुट्टै क्राइटेरिया होला कहिलेकाहीँ कलेज नजाँदाखेरि हैन इट्स छुट्टै एक्सेप्सन बट देन गो टु कलेज स्टडी नाइसली हैन आफूले आफ्नो फिल्ड जब्सहरुमा त्यसरी नै किनभने तिमीले जबसम्म पढाइमा आफ्नो एक्सपिरियन्स के भइराछ कलेजमा के को बारेमा पढाइ भइराछ त्यो कुरा नबुझुन्जेलसम्म आई डोन्ट थिंक तिमीले आफ्नो फिल्ड जब्समा मजाले ल्यान्ड गर्न सक्छौ किनभने इभन इफ यु गो फर इन्टरभ्यू इभन इफ यु गो फर हुन्छ नि अप्रोचिङ जब्सहरुलाई यु शुड बी एबल टु टेल देम के भइराछ त्यो के भन्छ इन्डस्ट्रीमा अनि त्यसको लागि तिमीले कलेज जानै पर्छ अनि इभन एज अ भिजा क्राइटेरिया तिमी एज अ स्टुडेन्ट वान अफ द इम्पोर्टेन्ट ट्र्याक भनेकै कलेजबाटै इमिग्रेसनहरूले कलेजलाई नै सोध्ने हो नि त सो डोन्ट लुज ट्र्याक अफ योर स्टडी हैन आफूले पढ्ने कुराहरू पढ आफ्नै फिल्ड जब्सहरुमा आइडिया लियो के भइराछ पढाइमा एन्ड देन यु क्यान अलवेज अप्लाई त्यहाँको पढेको कुराहरू आफ्नो काममा हुन्छ नि लिटल थिङ्स लाइक द्याट पढाइको कुरा त आम नट हुन्छ नि मम्मी ड्याडी कसैको हुन्छ नि पढ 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 भन्नेवाला तर यु सुड बी नोइङ कि तिमी एउटा अब्लिगेसन तिमी एज अ स्टुडेन्ट अस्ट्रेलियामा आइसकेपछि द्याट्स वान अफ द इम्पोर्टेन्ट क्राइटेरिया तिमीले पढ्नै पर्छ पढाइ छोडेर काम जाने खालको कुराहरू हुन्छ नि पढाइ छोडेर दुईटा काम गर्ने त्यो हैन सबैजनाको आफ्नो एउटा बाध्यता हुन्छ बट देन पढाइ छोडेर जानु इट्स नट एक्सेप्टेबल त्यसरी तिमीले आफ्नो हुन्छ नि आफ्नो करियर भन्छ आई डोन्ट नो तिमीले आफ्नो बानी बिगारिरहेछौ भनौँ न सो द्याट विल बी एभ्रिथिङ फर द स्टडी किनभने मान्छेले बुझ्ने कुरा हो त्यो किनभने यु आर हियर एज अ स्टुडेन्ट सो प्लिज फलो अस्ट्रेलियन रुल्स एन्ड रेगुलेसन्स आफूले पनि आफूलाई सेफ राख्न एन्ड जस्ट टु नो तिमी के गरिरहेछौ लाइफमा भनेर बेसिकली आई थिङ्क द्याट्स अल आई वुड से मलाई भर्खर रियलाइज भयो होइन बिफोर आई मुभ अन टु मनी टपिक मैले एउटा कुरा भन्न बिर्सेछु अघि काम खोज्दाखेरि चाहिँ यु क्यान अल्सो अप्लाई थ्रु अ लट अफ एप्स जुन चाहिँ सिक भन्ने छ SEEK सिक जब्स होइन Indeed भन्ने छ आम नट टु स्योर अबाउट अरू डोमेन इज फर प्रपर्टी वाट एम आई सेइङ तर दुई तिनवटा एप्सहरू छ जुन चाहिँ अलिकति एक्टिभ छ होइन इभन इन अ फेसबुक मार्केट प्लेस नेपालीहरूले प्रायः नै त्यहाँ हालिरहेको हुन्छ त्यस्तो जस्तो कुराहरूमा चाहिँ अलिकति एक्टिभ पनि भइराख्नुपर्छ किनभने जतिखेर रेज्युमे लिएर बाँडिरहेको हुँदैन नि त अभियसली घरमा भइसकेको बेला घरमा यस्तै फोन स्क्रोल गर्दाखेरि यु क्यान अल्सो हेभ अ लुक एट दोज एप्स जुन कुराले चाहिँ तिमीलाई जब्स ल्यान्ड गर्न अलिकति सजिलो पनि हुने चान्सेस आयो हुन्छ अर्को टपिक इज मनी म्यानेजमेन्ट जुन चाहिँ सबैजनाको आफ्नै तरिकाले हुन्छ होइन so far if I have to tell you about my money management everything is okay म त्यस्तो धेरै स्पेन्डिङ खतरा स्पेन्डिङ हुन्छ नि डिजाइनर कुराहरू or एक्सपेन्सिभ कुराहरू किन्ने मान्छे चाहिँ होइन बिकज बट आई नो माई नेसेसिटी तर अभियसली एज अ न्यू पर्सन इन अस्ट्रेलिया सबै कुराहरू फेसिनेटिङ लाग्छ होइन यो पनि किनौँ त्यो पनि किनौँ जस्तो लाग्छ बट अगेन यो सबै स्पेन्डिङ भनेको किनभने सबैजनाको पारा छुट्टै हुन्छ क्या पैसा खर्च गर्ने चाहिँ बट देन प्रायोरिटीमा चाहिँ आफूले हुन्छ नि चाहिने कुराहरूको लागि चाहिँ जहिले पनि पैसा छुट्याउनुपर्छ इफ यु डोन्ट डु द्याट युर अगेन गोइङ अन अ रङ ट्र्याक किनभने डेप्थमा जानुको मेन रिजन भनेकै आफ्नो प्रायोरिटीको कुराहरूलाई मान्छेले हुन्छ नि फुलफिल नगर्नु हो बेसिक कुराहरू भनेको एज अ स्टुडेन्ट यु सुड बी पेइङ यर कलेज बिल्स अन टाइम आफ्नो रेन्ट अन टाइम आफूले मजाले खानु पऱ्यो ग्रोसरिजहरू त्यो कुराहरू चाहिँ आई थिङ्क एसेन्सियल कुराहरूलाई छुट्याएर एन्ड देन इफ यु एक्चुली हेभ मनी टु स्पेन्ड आई थिङ्क यु क्यान स्पेन्ड द्याट तर फेरि पनि आइ एम नट एनी वान टु से त्यो कुराहरू हुन्छ नि कसैलाई भन्ने कुरा होइन किनभने सबैजनाको आफ्नो तरिकाले हुन्छ नि स्पेन्डिङ्सहरू गरेर हुन्छ मान्छेले बट इफ आई ह्याड टु टेल यु नयाँ नयाँ मान्छेहरू आउँदाखेरि save every single dollar save the money put that in your bank account keep it safe हुन्छ नि obviously यो सुरुमा हुने कुराहरू होइन but going down on a long track पैसा जम्मा गर्नु is important in Australia किनभने एक्चुअली डेप्थमा पढ्न थालिसकेपछि मान्छे हुन्छ नि त्यो पैसा ऋण लिनु नराम्रो होइन but then you know once you start not prioritizing आफ्नो essential कुराहरू then the money will not be happy with you अनि मनी पैसा जान्छ तिमीले काम पनि मजाले गर्दैनौ and then there's Gucci and Louis Vuitton can wait for you किनभने I'll give you an example I had a friend होइन I had an old friend एउटा एकजना जसले चाहिँ she asked me money होइन and I was like okay कहिले गाह्रो परिरहेको होला it's okay भनेर but then the other week she goes finally bought my dream bag because I've been waiting I thought I should खै के लेखेको थियो क्या I am treating myself with this bag यताउति भनेर but then
You know what I'm saying? कलेजको पैसा तिरेको छैन and then people are chasing Gucci bags and designer bags, but that's not how everyday life works. हुन्छ नि, that Gucci bag is not going to pay your bills. जब तिमी त्यस्तो कुरा मान्छेको आफ्नो शक हुन्छ. कसैले नाइकीको जुत्ता मलाई उसलाई जोड्नु मलाई नयाँ एडिसन आयो रे $500-600 आयो रे हैन, they have the urge to buy it, तर आफ्नो प्रायोरिटी लिस्टमा भएको कुराहरू haven't paid the bills yet. Do you know what I'm saying? त्यही भएर know your priority. त्यो गरेपछि त लाइफ त आफ्नै त हो नि. अस्ट्रेलियामा छौ, you can always have fun, enjoy. सबैजनाको आफ्नो इन्जोय गर्ने पारा हुन्छ, सबैजनाको आफ्नो प्लेजर लिने पारा हुन्छ नि, किन्ने सामान लगाउने सामान दे क्यान अलवेज वेट फर यु. तर नो योर प्रायोरिटिजहरू, द्याट्स अल आई वुड से अबाउट मनी. किनभने पैसाको कुरामा पनि एज एन एडल्ट एकअर्कालाई भन्ने कुरा त्यसरी त होइन, बट देन सुड बी एबल टु नो हुन्छ नि त्यो पैसा कहाँ गइरहेछ के भइरहेछ भनेर. सो आई वुड ऱ्याप अप द मनी सिचुएसन, किनभने मलाई धेरै बोल्नु मन छैन त्यो टपिकमा. बट त्यही हो. वाट इज द लास्ट टपिक? नो, दिस इज द सेकेन्ड लास्ट टपिक जुन चाहिँ इट्स अबाउट योर माइन्ड सेट. ओके, दिस इज इम्पोर्टेन्ट. तिमी जे पनि गर, तिमी अस्ट्रेलियामै किन छैन, नेपालमै भए पनि, जाने भए पनि, साउदीमै भए पनि, दुबईमै भए पनि, एनीवेयर इन द वर्ल्ड, यु सुड ह्याभ द्याट बुद्धि इन यर माइन्ड अबाउट तिमीले आफ्नो लाइफ कहाँ लगिरहेछौ, के गरिरहेछौ, वाट आर यु डुइङ होइन. त्यो कुरा चाहिँ अस्ट्रेलियामा देयर इज अ लट अफ अपर्च्युनिटिज होइन. तिमीले यो गर्छु भन्दाखेरि पनि बाटो छ क्या, सजिलो बाटो छ. अभियसली लाइक आम नट सेइङ हुन्छ नि जे पनि कुरा सजिलो आउँछ, तर देयर आर मेनी सर्टकट्स जुन हामीले नेपालमा गर्न सक्दैन थियौँ होला. यहाँ आएर जब्स, यु गेट मनी एन्ड देन देयर इज थिङ्स यु क्यान थिङ्क फर. हुन्छ नि, अलिकति पाथ सजिलो छ भनौँ न तिमीले कमाउनु थालेपछि. सो अलवेज किप मनमा कि तिमीले आफूले मन लागेको कुराहरू गर्न सक्छौ होइन. यु क्यान स्टार्ट इन्जोइङ लाइफ, यु क्यान स्टार्ट फलोइङ यर प्यासन, हबिजहरू, त्यस्तो जस्तो कुराहरू. मेरो केसमा चाहिँ मोर इट्स कन्टेन्ट क्रिएसन, किनभने म जहिले पनि यही कुरामा इन्ट्रेस्टेड भएँ होइन. अनि काम घर जति नै बिजी किन नहोस्, इभेन्चुली आई केम ब्याक टु युट्युब. अनि अहिले कन्सिस्टेन्टली इट्स बिन अलमोस्ट 2 years म मजाले युट्युबमा कन्टेन्ट बनाइरहेको छु. मलाई केही पनि कुराले रोकेन टु मेक युट्युब कन्टेन्ट. यु नो, सबैजनाको आफ्नो होला. कसैले आफ्नो केही ब्रान्डिङमा काम गरेर होला, कसैले क्यान्डल मेकिङ हुन्छ नि, कसैले हुन्छ नि नेल्स बनाउने, केही न केही त्यस्तो कुराहरू चाहिँ when you're in Australia तिमीलाई त्यो कुराहरू अलिकति बिर्स्याइदिन्छ काम र घर जाने बेला, काम र घर गर्दा गर्दै. तर नो इन यर हार्ट हुन्छ नि, त्यो आफ्नो इन्ट्रेस्ट डिपली वाट यु वान्ट. एज अ चाइल्ड तिमीले के ड्रिम गरेको थियौ, एज एन एडल्ट तिमीले के ड्रिम गरिरहेको छौ, त्यो सबै कुराहरू फलो गर्नको लागि यु हेभ टु मेक टाइम. तर रमाइलो कुराहरू पनि ब्यालेन्स गर्दै लग्नुपर्छ होइन. आम नट सेइङ मेक यर लाइफ बोरिङ, सबै कुरा यस्तो गर उस्तो गर, बट इफ द्याट सर्टेन टाइम तिमीले जुन कुरालाई कन्ट्रिब्युट गरिरहेको छौ, इफ द्याट विल पे अफ लेटर इन लाइफ, यु वुड बी सो ग्रेटफुल आफूलाई क्या. सो आई थिङ्क त्यो कुरा गर्नु चाहिँ अलिकति इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई. एज एन एडल्ट आई वुड गिभ द्याट एडभाइस टु यु. मैले 4 वर्ष 5 वर्षदेखि युट्युब कन्टेन्टहरू यताउति बनाइरहेको छु एन्ड आई फाइनली द मोनिटाइजेसन सबै कुराहरू छुट्टै क्राइटेरिया छ नि त. वेन इट फाइनली पेज अफ, तिमी आफूलाई यति ग्रेटफुल हुन्छौ होइन. लिसन टु अल द सक्सेसफुल पिपल होइन. जुन पनि फिल्डमा तिमीले कन्सिस्टेन्टली अलिकति मिहिनेत गरेर गयो भने, तिम्रो आफ्नो इन्ट्रेस्ट हबीलाई फलो गर्दै गयो भने, इभेन्चुअली यु विल रिसिभ वाट यु वान्ट टु. तर मिहिनेत लाग्छ होइन. सो आई थिङ्क त्यो कुरालाई चाहिँ काम र पढाइ ब्यालेन्स गर्दा गर्दै पनि यु क्यान डु थिङ्स भन्ने इक्जाम्पल धेरै छ. आम नट सेइङ मलाई हेर भन्न खोजेको होइन, बट आई मेक टाइम फर थिङ्स आई डिपली इन्जोय होइन. म युट्युब भिडियो बनाइरहेको हुन्छु, कन्टेन्ट टिकटक इन्स्टा इक्वली. ओ माई गड, मैले बिर्सेँ आफ्नो फोटोसुटको कुरै गर्न. आई अल्सो डु फोटोसुट्स अन द साइड होइन. एपिक फिल्म्स भन्ने पेज छ. लट अफ थिङ्स आई क्यान ब्यालेन्स, किनभने आइएम प्यासनेट अबाउट इट. मसँग त्यति धेरै इन्ट्रेस्ट छ कि म टाइम निकाल्छु क्या जसरी भए पनि. दिमागमा राख तिमीलाई के गर्नु मन छ एन्ड देन स्टार्ट वर्किङ अन इट एन्ड देन यु इभेन्चुअली मन पऱ्यो भने तिमीले लङ टर्ममा पनि लिएर जान सक्छौ. सो द्याट्स अल आई वुड से अहिलेको लागि. अनि लास्ट कुरा भनेको चाहिँ माइन्डसेट भनेको थिएँ मैले होइन. माइन्डसेट र इन्ट्रेस्ट चाहिँ आई थिङ्क उस्तै सिमिलर कुरामै पर्छ, किनभने टाइम धेरै नै इम्पोर्टेन्ट छ. अस्ट्रेलियामा टाइम लास्टै इम्पोर्टेन्ट छ. अनि तिमीले 1 वर्ष बितेको पनि थाहा हुँदैन कि तिमीलाई हुन्छ नि. त्यो टाइम फ्रेममा तिमीले सानो पोर्सन अफ टाइम केही कुरामा कन्ट्रिब्युट दिँदै गयो, केही कुरा सिक्नको लागि तिमीले आफ्नो टाइम कन्ट्रिब्युट गर्दै गयो भने इन अ लङ रन यति धेरै हेल्पफुल हुन्छ त्यो कुरा. मेरो लागि चाहिँ इट कुड बी कन्टेन्ट मेकिङ. एभ्री डे एउटा कन्टेन्ट बनाइरहेको बेला हुन्छ नि, यु नेभर रियलाइज देयर्स अ लट अफ अपर्च्युनिटिज. तिमीलाई मान्छेले हेरिरहेको हुन्छ, देयर्स अ लट अफ अपर्च्युनिटिज वेटिङ हुन्छ नि. मेरो क्राइटेरियामा चाहिँ हुन्छ नि अब ब्रान्ड स्पोन्सरसिप हुन्छ नि, कन्सल्टेन्सीहरूले अप्रोच गर्ने, ट्राभल अपर्च्युनिटिजहरू, फोटोसुट्स अपर्च्युनिटीहरू. नेभर स्टप डुइङ वाट यु इन्जोय, किनभने एट द एन्ड अफ द डे इट्स लाइफ होइन. मैले जति नै अहिले कम्प्लिकेटेड टपिक, जति नै इम्पोर्टेन्ट टपिक गरे पनि एट द एन्ड अफ द डे इट्स लाइफ एन्ड यु हेभ टु इन्जोय. यु हेभ टु टेक प्लेजर अफ हुन्छ नि रमाइलो गर्ने दिनहरू. साथीभाइ छ त्यो पनि रमाइलो गर्नुपर्छ. बट देन सिम्पली भन्ने हो भने जस्ट ब्यालेन्स यर लाइफ.
मजाले where you're हुन्छ नि portraying आफूले राम्रो गर्नु मन छ भने चाहिँ you should be a confident person बोल्न सक्नु पर्यो आफूले किनभने बोल्न सक्नु नसक्नुमा पनि there is a lot of disadvantage का कामहरुमा तिमीले बोल्न सक्यो भने तिमीलाई काममा चित्त नबुझेको कुराहरु you will speak out to other people बोल्न सकेन भने गनगन गरेर बस्छौ तिमीले you will complain to other staff members and that's when हुन्छ नि आफ्नो aura that's when आफ्नो confidence अलिकति self esteem भनौं न aura भन्दा पनि self esteem down हुन्छ and then you know there's a lot of things connected तर the things that I'm saying आफ्नो interest follow गर आफुलाई हुन्छ नि आफुलाई बिजी राख like आफ्नो टाइम राम्रो ठाउँमा कन्ट्रिब्युट गर पढाइ आफ्नो ट्र्याकमा लगिराख हुन्छ नि eventually you will be where you have to be क्या त्यो पनि राम्रो तरिकाले किनभने these are the basic life course अस्ट्रेलियामै नभए पनि क्यानाडामै छौ भने पनि you're in हुन्छ नि UK जाने भए पनि these are the basic things that as a student तिमीले सोच्दो कुराहरु ट्र्याकमा त्यस्तो कम्प्लिकेटेड पनि हैन क्या you should basically be following what it's meant to be हैन गर्ने कुराहरु गर्ने हो and then things will fall apart things will fall into place तिम्रो लागि and oh my god I don't know if मैले enough बोले कि बोलेन but I think that is everything that I had to say यो कुरामा you have the power to do what you have to अस्ट्रेलियामा है माइन्डसेट राख look up to people that you like हैन हेर के गरिरहेछ मान्छेले के रे आफ्नो मार्केटमा तिमीलाई के कुरामा इन्ट्रेस्ट छ हेर एक्चुअली गएर स्टार्ट ट्रायलिङ थिङ्सहरु हैन फोटोशुटकै कुरा गर्नु पर्दा पनि आई ह्याड टु डु सम फ्री फोटोशुट्सहरु ट्रायल गरे मैले कस्तो हुन्छ हुँदैन एन्ड देन इभेन्चुअली आई न्यू मैले के गर्नुपर्ने हो कस्तो खालको स्टाइल हो भनेर हैन आइ एम गिभिङ दिस एक्जाम्पल्स किनभने यो मेरो कुरामा रेलेभेन्ट हुन्छ तिम्रो फिल्डमा छुट्टै होला आईटी जब्सको छुट्टै होला हैन तिम्रो के हुन्छ सोशल वर्करको छुट्टै होला सबैजनाको छुट्टै कुराहरु हुन्छ बट अन्टिल एन्ड अनलेस यु डोन्ट ट्रायल आउट थिङ्स लाइफमा के पनि ढोका खुल्दैन के पनि अपर्च्युनिटी आउँदैन सो इट्स यु वेयर यु ह्याभ टु बिगिन हुन्छ नि आफूले आफैबाट सुरु गर्ने हो सो स्टार्ट ट्रायलिङ आउट थिङ्स पनि जान्दैन क्या तिम्रो इट्स टाइम बेसिकली त्यही भएर मैले अघि भने टाइम कति इम्पोर्टेन्ट छ यु नेभर नो तिम्रो तीर कहिले लाग्छ तिम्रो दिन पनि आउँछ हैन बट स्टार्ट मेहनतिङ ओके एन्ड वेलकम टु अस्ट्रेलिया इफ सबैजना धेरैजनाले नयाँ मान्छेले हेर्नुहुन्छ मेरो भिडियोजहरू इफ नयाँ स्टुडेन्टहरू इफ यु आर न्युली इन अस्ट्रेलिया वेलकम देयर इज अ लट अफ अपर्च्युनिटिज वेटिङ फर यु just be yourself अनि यो अहिले लिस्ट अफ कुराहरु मैले जे पनि भने इफ देयर इज फ्यु थिङ्स अलिकति दिमागमा पनि राखे भने आई थिंक इट्स डेफिनेटली अ गुड सजेसन्स एज अ इन्टरनेट फ्रेन्ड ओके आई थिंक मैले यति नै भन्नुपर्ने कुरा थियो आई विल ऱ्याप अप द भ्लग मेरो अरु पनि रमाइलो भ्लग्सहरु छ एक्सेप्ट देन बोलेको मात्रै भ्लग्स भन्दा पनि इफ यु लुक अप टु माई च्यानल भिडियोजहरु धेरै कुराहरु छ बट आई रियली होप यु इन्जॉयड द भ्लग एन्ड यु गट द इन्फर्मेसन द्याट यु निडेड टु एन्ड आई विल सी यु गाइज इन अ नेक्स्ट ट्राभल भ्लग आई थिंक किनभने म घुम्न जान लाग्छु सो you know I'll see you guys in the next one. Have a good Saturday or what day you're spending. Bye.